ला हुन्छ, म के भन्दै थिएँ त भन्दाखेरि साँच्चै नै परमेश्वरले जुन प्रकारको परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्नुपर्छ प्रियजनहरू। परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्नु पर्दछ। अनि त्यो प्रमाणित गर्नको लागि हामीले केबाट हेर्दै थियौँ त भन्दा सिस्टम अनुसार हामीले परमेश्वरलाई बुझ्नुपर्छ। नेपालको सिस्टम बिग्रियो भने के हुन्छ, देश उँधो गतिमा जान्छ। अनि त्यस्तै हाम्रो हाम्रो सिस्टम, धार्मिक सिस्टम बिग्रियो भने के हुन्छ, हाम्रो धार्मिक गतिविधि उँधो लाग्छ। प्रियजनहरू त्यही कुरा भन्दै थिएँ, त्यसैले हामी फेरि पनि आज हामी हेर्दैछौँ सिस्टमेटिक थियोलोजी, सिस्टमेटिक थियोलोजी। हालेलुया, सिस्टमेटिक थियोलोजियन, थियोलोजी लेख्ने मान्छे हुनुहुन्छ अन्तर्राष्ट्रिय ख्यातिप्राप्त, ख्यातिप्राप्त राइटर, उहाँ चाहिँ त्यो ख्यातिप्राप्त हुनुहुन्छ वेबेन ग्रुदेन। उहाँले लेखेको पुस्तक चाहिँ के भनेदेखि हामी हेर्दैछौँ नेपालीमा उल्था गरेको, यो इन्डियाबाट नेपालीमा उल्था गरेर पठाएको छ प्रियजनहरू, किताब पाउँछ तपाईँले किनेर हेर्न सक्नुहुनेछ। अनि यसमा आज हामी हेर्दैछौँ नौ भाग, नौ भाग हामी हेर्दैछौँ र नौ भागमा भएको छ परमेश्वर सम्बन्धी धर्म सिद्धान्त, यानि कि द डक्ट्रिन, द डक्ट्रिन अफ गड भनेको मतलब परमेश्वरको सिद्धान्त के हो त भन्ने बारेमा, अर्थात् आजको मेन विषय चाहिँ रहेको छ परमेश्वरको अस्तित्व, परमेश्वर हुनुहुन्छ भन्ने बारेमा, गड ए गड्स एक्जिस्टेन्स भन्छ यसलाई, परमेश्वरको अस्तित्वलाई। अनि त्यसले गर्दा आज हामी हेर्दैछौँ फेरि पनि परमेश्वरको अस्तित्व भनेपछि परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वर जीवित हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वरको अस्तित्व छ कि छैन, अस्तित्व भनेको उहाँ हुनुहुन्छ कि हुनुहुन्न। जस्तो तपाईँले पहाड हेर्नुहुन्छ भने पहाडको अस्तित्व छ, छ, त्यसै कारण त तपाईँ देख्नुहुन्छ नि, त्यसै कारण त तपाईँ छुनुहुन्छ नि। त्यस्तै गरिकन परमेश्वरको अस्तित्व छ कि छैन, छैन परमेश्वरको अस्तित्व भनेदेखि हामीले के गर्नु पर्दैन, यो बाइबल पढिरहनै पर्दैन, क्रिस्चियन हुनै पर्दैन, हुनु बेकारै छ। तर परमेश्वर जीवित हुनुहुन्न भने त केलाई क्रिस्चियन भएका भयो र जतासुकै जे गरे पनि भयो नि। त्यस कारणले गर्दाखेरि प्रियजनहरू हामीले हाम्रो पहिलो सिस्टममा हामी के हेर्नुपर्छ भने मैले विश्वास गरेको परमेश्वर जीवित हो कि होइन, अहिले जीवित छ कि छैन, पछिका दिनमा जीवित हुन्छ हुँदैन भन्ने कुरा हाम्रो हृदयमा प्रमाणित भएको छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ। त्यस कारण आज हामीले हेर्दैछौँ के त भन्दाखेरि यही परमेश्वरको अस्तित्वको बारेमा हेर्दैछौँ। यो परमेश्वरको अस्तित्वको बारेमा हामीले योभन्दा अगाडि पनि हेर्दै थियौँ, योभन्दा अगाडि पनि परमेश्वरको अस्तित्वको बारेमा हेर्दै थियौँ। हामीले अध्याय नौको हामीले हेर्दै थियौँ 37 भागबाट हामी हेर्दै थियौँ, 37 भागबाट हामी परमेश्वरको अस्तित्व छ भन्ने कुराहरूको बारेमा हामीले छलफल गर्दै आएका छौँ। त्यसैले आज हामी 40 भागमा पुगेका छौँ प्रियजनहरू, 40 भागमा। त्यस कारण अघिल्लो अघिल्लो एपिसोडहरूमा हामीले के हेऱ्यौँ त भन्ने कुराहरू तपाईँलाई म देखाउन चाहन्छु। हेर्नुहोस्, यहाँ हामीले के हेऱ्यौँ त अगाडिको भागमा भनेदेखि, अगाडिको भागमा हामीले हेरेको मुख्य बुँदाहरू के हो त, परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नको लागि देखाइएका कुराहरू छन्, के हो मुख्य बुँदाहरूको रूपमा राखेको छु। त्यो चाहिँ के हो त भन्दा 37 एपिसोडमा 37, 38, 39, 40 भनेर हामीले हेर्दैछौँ, यहाँ 40सम्म हामीले आज गर्दछौँ। सबभन्दा पहिला हामीले के हेऱ्यौँ त भन्दा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने सन्दर्भमा मानव जातिमा परमेश्वरको आन्तरिक बोध हुन्छ भनेर हामीले भनेको मतलब परमेश्वर जोसुकै बच्चा होस्, बालक होस्, बुढा होस्, तन्देरी होस्, त्यस्तै गरिकन आएर परमेश्वरलाई नमान्ने नास्तिक हो, उनीहरूको भित्र हृदयमा गएर फोटोग्राफी गरेर एक्सरे गरेर हेर्नुभयो भने उनीहरूको भित्र हृदयमा परमेश्वरको बारेमा केही न केही चाहिँ त्यहाँ छ छ। किन त उनीहरूलाई ईश्वरको बारेमा सुनेका छ, अथवा त्यो नाम अरू पनि छन्, ईश्वर भन्छ कोही, गड भन्छ कोही, यावे भन्छ कोही, अल्लाह भन्छ कोही, परमेश्वर भन्छ कोही, भगवान भन्छ कोही, जे होस् आफ्नो आफ्नो संगत अनुसारको परमेश्वरको पिक्चर ती मानिसहरूको भित्र हृदयमा हुन्छ। त्यो कसले राखिदिएको भने परमेश्वरको आन्तरिक बोध भन्छ त्यसलाई, त्यो परमेश्वरले राखिदिएको छ। त्यस कारणले तपाईँ भन्न सक्नुहुन्छ कि परमेश्वर हुनुहुन्छ, हामीले पहिलो कुरामा भनेका थियौँ परमेश्वर हुनुहुन्छ भन्ने सन्दर्भमा। दोस्रो कुरा हामीले भनेका थियौँ कि धर्मशास्त्र र प्रकृतिमा भएको प्रमाणमाथि विश्वास, अथवा
त्यसपछि आएर हामीले हाम्रो हृदयमा लागेको परमेश्वर हुनुहुन्छ भनेर मात्रै लागेर मात्रै हुँदैन, त्यसपछि पुरै प्रमाणित हुनुपर्छ। भन्दाखेरि अर्को दुईवटा कुरा केले प्रमाणित गर्छ भने, एउटा धर्मशास्त्र अध्ययन गरेर प्रमाणित हुन्छ, अर्को चाहिँ यो सारा प्रकृतिहरूलाई, सारा प्रकृति आकाशदेखि लिएर जमिनसम्म, पृथ्वी के भन्छ पानीसम्म, समुद्रसम्म, खोला नालासम्म तपाईँले यो प्रकृतिलाई निहालेर हेर्नुभयो भने तपाईँले भन्न सक्नुहुन्छ कि यो निर्माण गर्ने व्यक्ति परमेश्वरै हो, कोही व्यक्ति होइन, कोही मान्छे होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ परमेश्वर नभएको भए कसरी यो किसिमको काम हुन सक्थ्यो? त्यस कारण परमेश्वर हुनुहुन्छ भनेर धर्मशास्त्रले पनि चिच्याइ चिच्याइकन भनेको छ, प्रकृतिले पनि चिच्याइ चिच्याइकन भनेको छ, परमेश्वर हुनुहुन्छ भनेर। आमेन। त्यो हामीले योभन्दा अगाडि हेरिसकेका छौँ, तपाईँलाई अलिकति सम्झनामा त्यति लाउन खोज्दैछु म। तेस्रो कुरा हामीले के हेरेका थियौँ त, परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गर्नको लागि परमेश्वरका अस्तित्वको परम्परागत प्रमाणहरू। परमेश्वरका अस्तित्वको परम्परागत प्रमाणहरू के हो त भन्दाखेरि हामीले हेरेका थियौँ त्यहाँ कस्तो त भन्दाखेरि, विभिन्न प्रकारका परमेश्वरले के परम्परागत यहुदीहरूका परम्परागत प्रमाणहरू भए, उनीहरूले सुरुदेखि नै परमेश्वरलाई मानेका कुराहरू भए। हामीले हिन्दूहरूलाई हेरौँ भने हिन्दूले पनि सुरुदेखि नै परम्परादेखि नै मान्दै आएको भए, अनि त्यसपछि मुस्लिमलाई हेरौँ भने उनीहरूले परम्परादेखि नै मान्दै आएको कुराहरू भए, बुद्धिस्टलाई हेरौँ भने उनीहरूले परम्परादेखि नै मान्दै आएका कुराहरू भए। प्रियजनहरू, आफ्नो आफ्नो भगवान् मानेका छन्, यो म बुझ्दछु, यो कुरो थाहा छ मलाई, तर म यहाँ के चाहिँ भन्दैछु त भन्दा, उनीहरूले ती आफ्ना आफ्ना आफू आफूले बनाएका भगवानहरू मान्दै गर्दा त्यो सही गरे कि गल्ती गरे भन्ने कुराको यहाँ समीक्षा गर्दै छैन। मैले समीक्षा चाहिँ के गर्दैछु भने, कम से कम जस्तो सुकै जुनसुकैलाई जेसुकैलाई उनीहरूले संसारका मानिसले भगवान् परमेश्वर जेसुकै भने तापनि, कम त्यो गड, कमसे कम त्यो ईश्वरलाई, ईश्वर त छ भनेर प्रमाणित गरिरहेछन् कि हो, त्यही चाहिँ कुरा पक्रिन खोजिरहेको छु मैले। हिन्दूले पनि भन्छ ईश्वर छ, बुद्धिस्टले पनि मान्छ ईश्वर छ, त्यस्तै गरिकन के भनेदेखि अब मुस्लिमको परम्परागत प्रमाणहरूले भन्छ ईश्वर छ, क्रिस्चियनले भन्छ ईश्वर छ, क्याथोलिकले भन्छ ईश्वर छ, त्यस्तै गरिकन के भन्छ भनेदेखि यता सच्चाइले पनि भन्छ त्यो चाहिँ के भन्छ ईश्वर छ, जेहोभा विटनेसले भन्छ ईश्वर छ, अनि प्रकृति पूजकले भन्छ ईश्वर छ सारा, अनि त्यसपछि अर्को के भने मैले के भन्दै थिएँ म, ईश्वर छ, ईश्वर छ भन्दै थिएँ, अनि हालेलुया, हुन्छ ईश्वर छ भन्दै थिएँ, कताबाट कता पुग्यो कुरा, ओके। अनि सबै मानिसहरूले भन्दैछन् कि उनीहरूको परम्परागत प्रमाणहरू हेर्दाखेरि भन्दैछ कि ईश्वर छ, यसकारण संसारका हरेक मानिसहरूले भन्दै थिएँ म चाहिँ के, नास्तिकहरूले पनि भन्दैछन् ईश्वर छ, त्यति मात्रैदेखि लिएर सबैले भन्दा ईश्वर छ, ईश्वर छैन भने चाहिँ को छ त, प्रकृतिले भन्छ ईश्वर छ, त्यसकारण यी सबै परमेश्वरका अस्तित्वको परम्परागत प्रमाणहरूले भन्छ ईश्वर छ, एक छ, दुई छ, तीन छ, सबैले छ भन्छ, तर आफ्नो आफ्नो तरिकाले मान्दैछन्, त्यो चाहिँ बुझेर हो वा नबुझेर हो थाहा छैन मलाई, तर चाहिँ ईश्वर छ भनेर चाहिँ सबका सबले भनिरहेछन् प्रियजनहरू। यही कुरा चाहिँ हामीलाई यो तेस्रो कुराले बताइरहेछ। चौथो कुराले के बताउँछ त भन्दा, परमेश्वरको अस्तित्वको प्रमाणहरू, परमेश्वरको अस्तित्वको प्रमाणहरूको वर्गीकरणको कुराहरू हामीले गरेका थियौँ। परमेश्वरको प्रमाणहरूको के भन्छ अस्तित्वको प्रमाण, अस्तित्वको हामीले वर्गीकरण गरेका थियौँ, त्यो तपाईँलाई थाहा छँदैछ। त्यो हामीले के कुरा गरेका थियौँ त भन्दा, परमेश्वरको अस्तित्व भनेको वर्गीकरण, चारवटा वर्गीकरण भनेका थियौँ हामीले, एउटा विश्वविज्ञानगत कस्मोलोजिकल सिस्टमले, तर्कले पनि भन्छ परमेश्वर छ, त्यसपछि अर्को भनेका छौँ टेलोलोजिकल उसले पनि भनेको छ परमेश्वर छ भनेर, त्यो तर्कले पनि भनेको छ, त्यसपछि आएर तत्त्वशास्त्रीय भनेको अन्टोलोजिकल सिस्टमले पनि भन्छ परमेश्वर छ, त्यसपछि नैतिक शास्त्र होइन कि नैतिक शिक्षाले पनि भन्छ परमेश्वर छ। अब परमेश्वर छैन चाहिँ कसले भन्दैछ त,
परमेश्वर छैन त कसले पनि भनेको छैन, त्यस कारण परमेश्वर छ प्रियजनहरू, यो चौथो पोइन्टले भन्छ। पाँचौँ पोइन्टले के भन्दैछ त भन्दा, पापमाथि विजय हुने र विश्वास गर्न सक्षम बनाउने सक्षम भएको परमेश्वर छ। भन्नुको मतलब के हो, पाँचौँ पोइन्ट चाहिँ के भन्दैछ, पापमाथि विजय हुने र विश्वास गर्न सक्षम बनाउने। त्यसैले आज हामी कहाँ पुगेका छौँ, यहाँ पाँच नम्बरमा आजको पाठमा पुगेका छौँ, पापमाथि विजय हुने, पापमाथि विजय हुने र विश्वास गर्न सक्षम बनाउने परमेश्वर हुनुहुन्छ। भन्नुको मतलब के हो त, पापमाथि विजय हुने भनेको मतलब के हो त, अब हामी यहाँ हेर्दछौँ, पापपूर्ण संसारमा हामी कायल हुनलाई परमेश्वरले हामीलाई सक्षम तुल्याउनै पर्छ, नत्र हामीले उहाँमा कहिल्यै पनि विश्वास गर्ने छैनौँ। हेर्नुहोस् त प्रियजनहरू, यहाँ कस्तो पावरफुल कुराहरू लेखिदिएको छ, एउटा सेन्टेन्स छ तर धेरै शक्तिशाली छ। के भन्छ यसले, पापपूर्ण संसारमा तपाईँ र मैले पापमा फसेका छौँ भने हामीलाई परमेश्वरले के गराउन सक्नुहुन्छ त, हायल कायल गरेर पाप, हाम्रो पापलाई हामीबाट निकालेर फ्याँक्न सक्ने क्षमता परमेश्वरमा छ। नत्र भने हामीले कसरी विश्वास गर्छौँ, परमेश्वरमा विश्वास गर्नको लागि आत्मा दिने पनि उहाँले, उहाँमा शक्ति छ। पाप गरेको मान्छेलाई पापबाट छुटकारा दिने दिने दिलाउने पनि उहाँमा शक्ति छ। जस्तो भनौँ, भूत आत्मा छुटाउने शक्ति छ, रोग निको पार्ने शक्ति छ परमेश्वरमा, हाम्रा पापहरूबाट हामीलाई छुटकारा दिलाउने शक्ति छ। त्यस्तै गरिकन परमेश्वरमा विश्वास गरौँ गरौँ लाग्ने मन दिने उहाँमा शक्ति छ। प्रियजनहरू हेर्नुहोस् है, आजको कुराले के भन्छ भने, तपाईँको पाप तपाईँले नै हटाउन सक्नुहुन्न, तपाईँको पाप के गर्न सक्नुहुन्न, तपाईँले नै हटाउन सक्नुहुन्न। कसले हटाइदिन्छ, त्यो फलानु फलानुले हटाइदिन्छ, हटाउन सक्दैन प्रियजनहरू, किनभने उनीहरू पनि पाप बोकेका छन्। तपाईँले मेरो पाप हटाइदिन सक्नुहुन्छ, सक्नुहुन्न, किनभने तपाईँ आफै पहिल्यै पाप बोकेर बस्नु भएको छ। मेरो पाप कसरी हटाउने, आफ्नै त हटाउन सकेका छैन। जसले आफ्नो पाप हटाउन सक्दैन उसले अर्काको पाप कसरी हटाउन सक्छ, किनभने जसले आफ्नो पाप बोकिराखेको छ त्यो चाहिँ को हो, मान्छे हो। मान्छेले त आफ्नो पाप बोकिरहेको छ, मान्छेले त्यसकारण अर्को पापलाई निकालेर फ्याँक्न सक्दैन, किनभने सक्ने भए त आफ्नै फ्याँक्थ्यो नि, आफ्नो त फ्याँक्न सकेको छैन, अर्का कसरी फ्याँक्छ, फ्याँक्छ भनेर कसरी चित्त बुझाउनु, कसरी विश्वास गर्नु, विश्वास हुँदैन प्रियजनहरू। जो मै हुँ भन्छ उसलाई खुट्टामा एउटा गोली लाग्यो भने मरिहाल्छ, जो चाहिँ के भन्छ मै हुँ भन्छ भनेदेखि उसले के गर्छ, नानाभाँतीका अनैतिकताका शिक्षाहरू सिकाउँछ, तर पनि पाप चाहिँ म फ्याल्छु भन्छ भने कसले पत्याउँछ, पत्याउँछ कसैले, पत्याउँदैन। तर साँचो परमेश्वरमा चाहिँ त्यो शक्ति हुन्छ, साँचो परमेश्वरमा चाहिँ हेर्नुहोस् है, त्यो झुट बुटको सब परमेश्वरमा त्यो शक्ति हुँदैन। भन्न चाहिँ भन्छ, फेरि भन्न चाहिँ भन्छ गर्दैन, तर हाम्रो परमेश्वरले के भन्नुहुन्छ, भन्नुहुन्छ मात्र होइन, ग्यारेन्टी नै गर्नुभएको छ, प्रमिसै गर्नुभएको छ, तिमीहरूको पाप म हटाइदिने क्षमता मलाई छ भनेर, र तिमीहरूलाई मलाई विश्वास गर्ने मन दिन सक्ने क्षमता पनि मलाई छ भनेर भन्नुहुन्छ। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर अलिकति गहिरो कुराहरू तपाईँले बुझ्नुहोस्। तपाईँले आफ्नो पाप जब चाहे तपाईँले बलिभेटी गरेर होस्, चाहे धेरै पैसाहरू कसैलाई सपोर्ट दान गरेर होस्, चाहे जेसुकै राम्रो काम गरेर होस्, तपाईँको पाप मेटिनेवाला छैन। जब तक मेटि त मेटिँदैन ए तब तक मेटिँदैन जब तक तपाईँले त्यो खिललाई निकाल्न सक्ने मानिसका अगाडि गएर मेरो एक काँडो बिजेको छ निकालिदेऊ न भनेर उसले भन्नुभएर तपाईँले त्यसो भन्दा उसले ल ल म निकालिदिन्छु या हो भनेर निकालिदियो भने मात्रै हुन्छ, नत्र भने हुँदैन। हेर्नुहोस् है, यहाँ मेरो यहाँ कहिलेकाहीँ यहाँ के गर्दाखेरि हातमा खिल गढेको हुन्छ, अनि त्यसपछि खिल गर्दा म देख्दिनँ, आफ्नै हात आउँछ तर म देख्दिनँ, किनभने म कमजोर छु, आँखा कमजोर छ। त्यस्तै गरिकन हाम्रो शरीरमा भएको पापहरू पनि हामी देख्दैनौँ, हाम्रो आँखा कमजोर छ, आत्मिक आँखा। अनि त्यसपछि मैले अस्ति नै गुरुआमालाई भने, यो यहाँ के भन्छ काँडो बिजे छ, यहाँ झुस बिजिरहेछ, थाहा भइरहेछ, निकाल निकाल भने मैले, अनि उसले पनि चस्मा ल्याएर हेर्ने गर्ने कोसिस त गर्यो तर उसले पनि देखेन, पत्तै लाएन, म पनि पत्तै लाएन भनेपछि के भयो, तर उसमा भने त्यो कमजोरी रहेछ, के कमजोरी रहेछ उसको भने आँखा कमजोर रहेछ, मेरोमा आँखा कमजोर छ र मैले त्यो निकाल्न सकिनँ त्यो त्यो तर चाहिँ के भनेदेखि गुरुआमाले पनि निकाल्न सकेन किन उसको पनि आँखा कमजोर छ।
प्रियजनहरू हो, त्यस्तै गरी हाम्रो पाप चाहिँ हामी माथि पाप चाहिँ खिल गाडेर बसिरहेछ। म निकाल्न सक्दिनँ भने अर्को जसले जस कमजोर छ उसलाई निकालिदियो भन्दा उसले चाहिँ निकाल्न सक्छ, म यो निकाल्न सक्दिनँ भन्छ। त्यसपछि मैले स्यारोनलाई भने, स्यारोन यो त निस्केन त, यो हेर निकाल निकाल भनेर भनेको, उसले त चस्मा चस्मा केही लाउनु परेन, यसो हेर्दा ए यहाँ त काँडा बिझेको रहेछ, यहाँ त टक्कै देखिरहेको छु मैले, न निकालिदिन्छु भनेर फ्याटै निकालिदिइहाल। आहा कस्तो शान्त भयो। त्यस्तै निकाल्न सक्नेले पो निकाल्छ, निकाल्न नसक्नेले कहाँ निकाल्छ र प्रियजनहरू हो। हो त्यस्तै तपाईँको हृदयमा तपाईँको जीवनमा जुन खिल छ पापको खिल, निकाल्न लगाउनुहोस् त कोही पापीलाई, उसँग उसकैमा खिल छ, कसरी निकाल्छ। त्यस कारण जसले निकाल्न सक्ने क्षमता छ उसले मात्रै निकाल्छ, त्यो परमेश्वर हामीले विश्वास गरेको प्रभु येशूको नाममा हामीले त्यो गर्छौँ भने परमेश्वरले त्यो काम गर्नुहुन्छ। अनि त्यसपछि हेर्नुहोस् है, यो चाहिँ पालको पापको खिल निकाल्ने कुराहरू भयो। परमेश्वरमा के छ त भन्दा कोरन्थीको पुस्तकमा पनि भनेको छ, प्रभु येशूले भन्नुभएको छ, हे मृत्यु तेरो खिल खै, भाँतिन्छु तेरो खिल कहाँ छ, खै खै हेर्नु तेरो खिल, भनेर चाहिँ च्यालेन्जै दिनुभएको छ। त्यति मात्र होइन, मरेकोलाई बिउजाउनु भएको छ, त्यो खिल गाडेकोलाई कति खिल निकालिदिनु भएको छ, रोगहरू चङ्गाई रोगको खिल, पापको रोगको खिल, पापको खिल, मृत्युको खिल, सबै प्रकारका समस्याका खिल, जी सबै खिल निकाल दिने अरू संसारमा कोही छैन, परमेश्वर मात्र हुन्छ। त्यसकारण उहाँ हुनुहुन्छ र पनि निकाल्नुहुन्छ त, हुनु न त कसरी निकाल्नुहुन्छ प्रियजनहरू। आमेन। त्यस्तै विश्वासको कुरा गरौँ, तपाईँ कति चिच्याउनुहुन्छ नि, मेरो भाइले विश्वास गरेन, मेरो बाले विश्वास गरेन, मेरो आमाले विश्वास गरेन, म मात्रै विश्वास गरेको छु भनेर भन्नुहुन्छ नि। तपाईँले परमेश्वरमा प्रार्थना गर्नुहोस्, प्रभु विश्वास गर्ने मन उनीहरूलाई पनि दिनुहोस् भनेर, किनभने परमेश्वरमा त्यो शक्ति छ, त्यो क्षमता छ कि तपाईँलाई विश्वास गर्ने मन दिन सकोस्। आमेन। विश्वास गर्ने मन दिन सकोस्, त्यति क्षमता उहाँमा छ। उहाँले बोलाउनु भयो भनेदेखि, उहाँले आइज भन्नुभयो भने, दर्शनबाट हुन्छ कि के गरेर हुन्छ कि, हरेक उहाँलाई तरिका थाहा छ। उहाँ त्यो सक्षम हुनुहुन्छ कि कोही मान्छेले उहाँलाई विश्वास गरोस् भन्ने उहाँले चाहनुभयो भने त्यो मान्छेले विश्वास गर्दा गर्छ। यस मतलब हेर्नुहोस् त, तपाईँ आफैले परमेश्वरलाई विश्वास गरे हो र छ त, नो होइन, तपाईँको लागि त परमेश्वरको योजना छ, ठुलो योजना छ प्रियजनहरू हो। त्यही भएर त जति बेला पनि प्रियजन प्रियजन भनेको मतलब के हो त, मेरो प्रिय होइन प्रियजनहरू हो, हाम्रा मेरो मालिकको प्रियहरू हो तपाईँहरू। म त के, मेरो प्रिय भए त मैले तपाईँलाई यहाँ ल्याएर भातै खुवाएको छैन, केही गरेको छैन, केही गर्दा केही पनि गर्दिनँ, प्रार्थना जस्ट गरिदिन्छु प्रभुलाई, प्रभु तपाईँका मान्छे बिरामी भइरहेछन् हेर्नुहोस् है, म त केही सक्दिनँ भन्छु, भनिदिने मात्रै काम हो। प्रियजन चाहिँ को त तपाईँ, तपाईँ प्रियजन चाहिँ कसको, न मेरो हो न कसको, त साँचो परमेश्वरको प्रियजनहरू हो। त्यसैले तपाईँको मनमा परमेश्वरलाई यस्तो आत्मा राखिदिनु भएको छ कि परमेश्वरमा तपाईँले विश्वासै गर्न मन भइसकेको छ, विश्वासै गर्न। कतिपय मानिसहरूले एकजना अब भोलिको वचनमा होला, म अलिकति भोलिको वचन फ्ल्यास त किन गरौँ, अलिकति बिर्सि पनि सक्छु छिटो छिटो, अनि एकजना मानिसले मर्ने बेलामा के भनेको छ थाहा छ, तँ को होस् भन्दाखेरि, म क्रिस्चियन हुँ भन्छ, तेरो घर कहाँ हो भन्दाखेरि, म क्रिस्चियन हुँ भन्छ, अनि त्यसपछि आएर तँ कहाँबाट आएको होस् भन्दा, म क्रिस्चियन, जेसुकै सोधे पनि उसले एउटै मात्रै जवाब दिन्छ, म क्रिस्चियन हुँ, क्रिस्चियन हुँ, क्रिस्चियन हुँ, म कोही होइन, म जस्ट क्रिस्चियन हो, मेरो घर क्रिस्चियन हो, मेरो थर क्रिस्चियन हो, मेरो मेरो आइडेन्टिटी क्रिस्चियन हो, म क्रिस्चियन हो। क्रिस्चियन भन्दा भन्दा ती मानिसहरू चाहिँ त्यो एकदम ठुला चाहिँ के भनेदेखि अधिकार प्राप्त मानिसहरू थिए। के गरे थाहा छ, रिसाले जे सोधे पनि क्रिस्चियन हो भन्छ, गोद्दा गोद्दा गोद्दा, त एक थप्पड हारो, म क्रिस्चियन हो, धन को त भन्छ, म क्रिस्चियन हो, रगत पिच्छे भइसक्यो, गोद्न छोडेको छैन, म क्रिस्ट को त भन्दा, म क्रिस्चियन हो मात्रै भन्छ, गोद्दा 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 बेहोसै हुने अवस्था आइसक्यो, फेरि सोच्छन् को त भन्दा, म क्रिस्चियन हो मात्रै भन्छ, भन्दा भन्दा भन्दा, अनि ऊ धेरै गोदाई खाइसकेपछि बेहोस भइसक्नुभन्दा अगाडि उसले भन्छ, मुख बन्द गर्नुभन्दा अगाडि उसले भन्छ, म क्रिस्चियन हो, अब सास बन्द गर उसले, त्यसको मतलब ऊ चाहिँ उसको यो लीला समाप्त भयो। प्रियजनहरू हामी को हौ, क्रिस्चियन हौ, त्यसको अर्थ भोलि बताउँदैछु, त्यसको रहस्यको कुरा छ है, भोलिको लागि हामी पर्खिनेछौँ। आमेन। अनि त्यसपछि आएर के त भन्दा, हामीलाई परमेश्वरले त्यो हृदयमा एउटा ज्योति हालिदिनु भएको छ। कसरी ज्योति हालिदिनुहुन्छ त भन्दा, परमेश्वरले त्यो ज्योति ल्याएर ठ्याङ्ग हालिदिन्छ, त्यो ज्योति भित्र पस्छ सर, तपाईँ
तपाईँलाई विश्वास गरौँ गरौँ लाग्छ, मेरा प्रभु खै भनेर पागल हुन मन लाग्छ, परमेश्वरको सुसमाचार गर्न मन लाग्छ, म क्रिस्चियन हुँ भन्दै मर्न मन लाग्छ, यो संसार केही होइन, म क्रिस्चियन हुन पाएकोमा खुसी लाग्छ। त्यो चाहिँ किन भयो त भन्दाखेरि, एकजनाले मलाई भन्थ्यो, त बाइबल के भन्छ, त अन्धो भक्त रहेछस् भन्यो। म एकचोटि उता काठमाडौँबाट आउँदा, त्यो चाहिँ स्पेनको एउटा केटी थियो, मेरो बसमा आउँदा त्यससँगै परेको थियो, अनि कुराकानी गर्दाखेरि भन्दै थियो, ऊ चाहिँ अब विश्वास गर्दिरहेनछ किनभने ऊ क्याथोलिक रहेछ, अनि क्याथोलिक प्रार्थना गर्न जाँदिरहेछ, प्रार्थना गर्न जाँदा चाहिँ, अनि केटी चाहिँ के भने अलिक स्मार्ट पनि रहेछ, के राम्री पनि रहेछ, अनि त्यसपछि आएर के भन्दै, सायद त्यहाँ त्यो चर्चमा आउने मध्ये राम्री मध्येको राम्री पनि होली सायद होइन, अनि त्यसपछि आएर अनि प्रार्थना गरिदिन भनेर बिसप आउनु भएछ, पुजारी भन्छ उनीहरूले त आउनु भएछ, आइसकेपछि यसो घुँडा टेकेर बसेको केटी देखेछ प्रार्थना गरिराखेको, त्यसपछि उसलाई चाहिँ तिमीलाई यहाँ प्रार्थना गर्न मिल्दैन, तिमीलाई भित्र लगेर प्रार्थना गर्नुपर्छ भनेर ऊ पनि आँखा चिम्ली चिम्ली कता लान्छ पास्टरले लगाइछ, भित्र लगेर त उसलाई के अरे ढोका लगाएर के गरेछ त भन्दा हातपात गर्न खोजेछ, यही हो प्रार्थना भन्दा प्रार्थना यही हो। तर चाहिँ के भने प्रियजनहरू, त्यो केटी त पास्टर भन्दा नि बलि थित र हटक्कै त थिइन् एकदम हट्टाकट्टा, त्यसले चाहिँ बाङबुङ पाएर ढोका सोका खन गएर बाहिर निस्किछ, अनि त्यसपछि घर भागी छ, कसलाई भन्नु कसलाई भन्नु, सबै उसैका मान्छे हुन् भनेर भागी छ। त्यसपछि आएर मलाई, अनि यहाँ नेपालमा बच्चाहरू पढाउन इङ्ग्लिस यसो सिकाउन आएको हो, घुम्न नि पाइन्छ बच्चा नि पढाउनु पाइन्छ भनेर, अनि यहाँ सौरा पनि हेर्नु पर्यो भनेर आएको छ कति वर्ष अगाडि बिर्सेँ, अनि आउँदाखेरि बाटोमा, अनि त्यसपछि कुरा गर्दा अनि बाइबलको कुरा भयो, अनि उसले तिमी त बाइबल त पागलै अन्धो भक्त रहेछ तिमी त येसुको भन्थे, अनि त्यसपछि मैले भनेको थिएँ धेरै धेरै धन्यवाद मलाई येसुको अन्धो भक्त भनिदिएकोमा, आज मेरो प्रमोसन भयो भनिदिए, अनि ऊ झन् छक्क परि झन् छक्क परि। प्रियजनहरू किन मैले भने, के अनपढ हो म, के म कसैले कसैले प्रलोभन गरेर म क्रिस्चियन भएको हो र त्यो भने, के मलाई कसैले केही खुवाएको छ र मैले भने, के म पागल हो र मैले त्यो भने, होइन प्रियजनहरू, त्यो परमेश्वरमा एउटा शक्ति छ, त्यो शक्ति हाम्रो हृदयमा हालिदिएको हुन्छ, त्यो हृदयको शक्तिले त्यो ज्योतिले अन्धो भक्त कसैले भनिदियो भने पनि आनन्द लाग्छ प्रियजनहरू, येसुको अन्धो भक्त भनिदियोस् न, आहा आज म साँच्चै नै प्रमोसन भयो मलाई, मान्छेले हेर्दा म अन्धो भक्त अन्धो भक्तै हुन चाहन्छु प्रियजनहरू। किन त, किनभने त्यो परमेश्वरको जो ज्योति भित्र हृदयमा परेको हुन्छ र त्यो विश्वास गरौँ, प्रभुको सेवा गरौँ, प्रिचिङ गरौँ, यो सुसमाचार गरौँ, के गरौँ गरौँ गरौँ, नगर्दाखेरि त बरु भातै खान नपाए पनि, न भात खानु पनि नपरे हुन्थ्यो, बरु चाहिँ यो काम प्रिचिङ गर्ने काम चाहिँ रोक्नु नपरे हुन्थ्यो भन्ने किसिमको कुरा चाहिँ लाग्छ, किनभने परमेश्वरले हामीलाई भित्र हृदयमा त्यो खालको ज्योति हालिदिएको छ, त्यो ज्योति तपाईँलाई पनि हालिदिएको छ, अनि पो समयहरू सबै छोडेर तपाईँहरू यहाँ चाहिँ के भने प्रभुको वचन सुन्न भनेर आउनुहुन्छ, हालेलुया। त्यस कारणले गर्दाखेरि पापमाथि विजय प्राप्त गर्ने उहाँमा शक्ति छ, उहाँ सक्षम हुनुहुन्छ, हामीलाई विश्वास गर्न लगाउने पनि उहाँमा के छ, शक्ति छ, उहाँ सक्षम हुनुहुन्छ। प्रियजनहरू हामीहरू हामी पढ्दछौँ बाइबलको कुराहरू, अब हामीहरू 2 कोरिन्थी 4:4 के भन्छ त भन्दा, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भने संसारको देवले अविश्वासीहरूको समझलाई अन्ध तुल्याइदिएको छ। लौजा प्रियजनहरू, हो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, कोही कोहीले विश्वास गर्दैनन्, कोही कोहीले विश्वास गर्छन्, यानि कि धेर जसोले विश्वास गर्दैनन्, कोही कोहीले मात्रै विश्वास गर्छन्, किन त भन्दाखेरि परमेश्वरले चाहिँ पापमाथि विजय गराउनुहुन्छ, विश्वास गर्ने क्षमता दिनुहुन्छ, तर के गरेको छ त भन्दाखेरि उहाँको महिमा नदेखोस् भन्नको लागि संसारको देव यानि कि दियाबलसले मानिसहरूलाई आत्मिक आँखा बन्द गरेर अविश्वासी बनाइदिएको छ। प्रियजनहरू 2 कोरिन्थी 4:4 भन्छ। त्यसकारण प्रियजनहरू कसैले विश्वास गरेन भने त उसले नगरेको होइन, उसले विश्वास नगरेको होइन, उसले त ईश्वर खोजिरहेछ नि, उसले त आफ्नो आफ्नो ठाउँबाट ईश्वर खोजिरहेछ, तर उसले त्यही ईश्वर जसलाई उसले खोजिरहेछ, जसलाई उसले मानिरहेछ, उसलाई उसले देखिरहेको छ यही ईश्वर भनेर, किनभने अर्को साँचो ईश्वर त उसलाई देखाउँदै देखाइएको छैन, पर्दा पछाडि राखिएको छ, किनभने उसको आत्मिक आँखा बन्द गरिदिएको छ। हेर्नुहोस् है प्रियजनहरू, तपाईँलाई अहिले यहाँ अहिले राति भएको छ, भित्र बत्ती बालेको छ, उज्यालो छ होइन, उज्यालो छ नि त, टन्नै उज्यालो छ, यहाँ कति उज्यालो छ भन्न सक्दिनँ, धेरै उज्यालो छ
तर यत्तिकै उज्यालो, यो बत्तीकै उज्यालोमा म बसिरहने हो भनेदेखि वास्तविक उज्यालो त मलाई थाहै हुँदैन नि। यो त आर्टिफिसियल उज्यालो हो, एकछिनको लागि मान्छेले बनाएर यहाँ यसो काम चलाएको लागि उज्यालो। वास्तविक उज्यालो त भोलि उज्यालो भएपछि थाहा हुन्छ, ए वास्तविक उज्यालो त यो पो रहेछ भनेर भोलि थाहा हुन्छ प्रियजनहरू। हो, यो त वास्तवमा केही उज्यालो होइन, यो त काम चलाउको उज्यालो मात्रै हो। ठिक त्यस्तै गरिकन मलाई लाग्छ कि अब म जहिले पनि जेलभित्रै पसिया छु, बत्ती बलिरहेछ भने घाम पनि यही होला, चन्द्रमा पनि यही होला, सूर्य पनि यही होला, तारा पनि यही होला भनेर बत्तीलाई भन्छु होला, विश्वास गर्छु यो घाम रहेछ, यो चन्द्रमा रहेछ, यो तारा रहेछ भनेर विश्वास गर्छु होला, यो कोठा चाहिँ संसार रहेछ भनेर म ढुक्क परेर बस्छु होला। तर एक दिन मैले संसार के भन्छ त्यहाँबाट जेलबाट निस्केर संसार हेरेँ भने के हुन्छ, हो संसार वास्तविक संसार त अर्कै रहेछ, अहिलेसम्म त चार दिवारमा छेकेर पो राखेको रहेछ। ठिक त्यस्तै गरी अविश्वासी भनेको मान्छे अविश्वासी बनाइएको वा अविश्वासी भएको होइन, अविश्वासी बनाइएको, उनीहरूलाई अन्धकारमा राखिएको छ, सानो ज्योति देखाइएको छ, त्यही ज्योतिलाई पुरा ज्योति भनी ठान्छन् मान्छेले। तर त्यो वास्तवमा ज्योति वास्तविक ज्योति होइन, वास्तविक ज्योति नदेखोस् भनेर दियाबलसले के गर्छ त भन्दा मानिसहरूलाई अन्धो बनाइदिन्छ प्रियजन, अन्ध। यही हो ज्योति, के को ज्योति खोज्छस् ठुलो? या तपाईँले के भन्छ भनेदेखि अहिले म कोठामा बसेको, यही हो घाम, यही हो चन्द्रमा, यही हो सबै कुरा, तारा पनि यही हो, के को बाहिर जानु पर्यो भनेर भन्यो भने त म यसैलाई मानेर बस्छु नि प्रियजनहरू, होइन र? तर वास्तवमा कुनै न कुनै दिन मलाई अलिक चाहिँ यहाँ मलाई थुनेर राख्ने, अपहरण गरेर थुनेर राख्ने मान्छेभन्दा बलियो मान्छे पुलिसहरू आएर निकालेर बाहिर लगे भने म के गर्छु? ओहो संसार त यस्तो पो, यस्तो पो रहेछ, वास्तविकता यस्तो रहेछ भनेर मान्छेले अनि आँखा खोल्छ नि प्रियजन। हो त्यस्तै गरिकन परमेश्वरलाई नदेखोस् भनेर देवले दियाबलसले मानिसहरूलाई अन्धो बनाइदिएको छ, अनि उनीहरू अविश्वासी भएका छन् प्रियजन। त्यस्ता तर परमेश्वरले चाहिँ हामीलाई क्षमता छ कि विजय, त्यो पापद्वारा विजय दिलाउने र त्यस्तै गरिकन विश्वास गर्ने सक्षम दिलाउने हामीलाई सक्नुहुन्छ उहाँले प्रियजनहरू। यसबाहेक पावलले के भन्छन् भने संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारका सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो, 1 कोरिन्थी 2:21। यसले के भन्छ त पावलले के भनेको छ त भन्दा संसारले आफ्नै बुद्धिद्वारा चलेको कारणले परमेश्वरलाई देख्न सकेन। हेर्नुहोस् है, संसारका मानिसले कोही चाहिँ लेखक छन्, कोही वैज्ञानिक छन्, कोही बुद्धिमानी छन्, कोही दर्शन शास्त्री छन्, कोही कवि छन्, कोही नेता छन्, कोही ठुला ठुला धनी मानिसहरू छन्, आदि इत्यादि छन् नि त। तर उनीहरू केबाट चल्छन्? आफ्नै बुद्धि अनुसार चल्छन्। आफ्नै बुद्धि अनुसार चलेको हुनाले उनीहरूले के गर्छन् त भन्दा परमेश्वरलाई देख्न सक्दैनन्। आफ्नो बुद्धिले जे देख्छ त्यही मात्रै देख्छन्, तर परमेश्वरलाई देख्दैनन्। त्यसैले उनीहरूले सुसमाचारलाई के गर्छ भने मूर्ख भन्छन्। सुसमाचार गर्ने मान्छेलाई मूर्खतापूर्ण काम भन्छ। अब परमेश्वरले चाहिँ त्यही मानिसले मूर्खतापूर्ण काम भनेकोद्वारा नै त्यो मूर्खतापूर्ण भनेको चिजले नै स्वर्गमा लाने शक्ति परमेश्वरले ती राखिदिनु भएको छ भन्ने कुरा उनीहरूलाई थाहै छैन। उनीहरूले त्यसैलाई मूर्ख भनिरहेछन् प्रियजनहरू। त्यस कारणले परमेश्वरमा शक्ति छ, परमेश्वरमा क्षमता छ कि हाम्रो पापहरूलाई चाहिँ परमेश्वरले के गर्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, हामीलाई विश्वास गर्नलाई मन दिन सक्नुहुन्छ, परमेश्वरले त्यो गर्न सक्नुहुन्छ। त्यसै कारण परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। त्यस्तै गरिकन प्रियजनहरू हो, त्यस्तै गरिकन यस पापपूर्ण संसारमा परमेश्वर चिन्हलाई, यहाँ 4 आएछ, 4 होइन यो 5 हो, चाहिँ तपाईँको अघि 5 हो, यो 4 होइन, 5 हो, योभन्दा अगाडि पनि 4 आउन खोजेर छ, यो पनि तपाईँले यो 4लाई 5 भन्ने सम्झिन सक्नुहुनेछ। आमेन। ओके, अर्को कुरा चाहिँ के त भन्दा यस पापपूर्ण संसारमा एक यो त भनिसकेँ मैले। ओके, अर्को कुरा चाहिँ हामी हेर्नेछौँ पापको, यो पनि अब 5ै हो, यो पनि 5ै, अहिलेको भनेको छैन। ओके, अब यो 1 कोरिन्थी 2:5 के भन्छ भने यस पापपूर्ण संसारमा परमेश्वर चिन्हलाई मानवी बुद्धि अपर्याप्त छ। प्रियजनहरू हेर्नुहोस् है, मान्छेको बुद्धि कस्तो छ त, एउटा मान्छेलाई, यो एउटा मान्छेको बुद्धि उदाहरणको लागि है, उदाहरण मैले विश्वास गरे होइन कि, उदाहरणको लागि दिन्छु। योभन्दा अगाडि एकजना के साई साई भाइ एकजना हुनुहुन्थ्यो, उहाँको खुब चर्चा परिचर्चा भइरहेको थियो, अनि उहाँले चाहिँ किताब पढ्दाखेरि चाहिँ सर्रपल्टाएर पुर
गर्नुहुन्थ्यो। अनि त्यसपछि पछि चाहिँ कहाँबाट भनौँ तिमीबाट लेख्नुहुन्छ, तर त्यो त फेक रहेछ, त्यो पछि थाहा भयो। एनी भए त्यो उदाहरणको रूपमा मैले लिएँ, र त्यो चाहिँ के भने फुर्र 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 गरेर तपाईँले कुन चाहिँ व्यक्तिले एउटा किताब 1200 1400 1500, यो सिस्टमेटिक थियोलोजी नै 1500 पानाको छ, यसलाई चाहिँ हातले पल्टाएर फुर्र फुर्र गराएर त्यसमा भएका सबै पाना बुझ्न सक्ने, लेख्न सक्ने, भन्न सक्ने बुद्धि कसमा छ, कुन मान्छेमा छ? कसैमा पनि छैन प्रियजनहरू, कसैमा पनि छैन। यदि छ भने, छैन कसैमा, यदि छ भने त्यस्तो मान्छेको बुद्धि ओभर भएर परमेश्वरलाई चिन्नलाई उसको बुद्धिले के गरेको हुन्छ, तगारो हालेको हुन्छ। के भन्छ त्यस्तो बुद्धिमानी मान्छे, म नै ईश्वर हुँ, म सबै काम गर्न सक्छु, यो गर्न सक्छु, त्यो गर्न सक्छु, फलान्न सक्छु, यो गर्न सक्छु, फुर्र गरेर 1200 पानाको किताब एकैचोटि कण्ठ गर्न सक्छु, मै त हुँ, को छ म भन्दा बलियो, को भन्छ को छ म भन्दा बुद्धिमानी भन्ने बित्तिकै उसले के गर्न सक्दैन, परमेश्वरलाई चिन्न सक्दैन, किनभने उसले आफ्नो बुद्धि मात्रै छ, जता गए पनि आफ्नो बुद्धि मात्रै हेर्छ, जता गए पनि आफ्नो बुद्धिमा मात्रै घुमिरहेको हुन्छ, त्योभन्दा उता परमेश्वरको बुद्धि उसले देख्दै देख्दैन। यसैले पावलको प्रचार पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूले विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। प्रियजनहरू हो, यहाँ त्यही भन्न खोजेको छ कि त्यही कारण ले पवित्र आत्माको शक्तिले बताइएको जुन सुसमाचार छ, त्यो सुसमाचारबाट प्राप्त भएको परिवर्तित जीवन नै सबैभन्दा बढी बुद्धिमानी जीवन हो। प्रियजनहरू, त्यो चाहिँ कसले गर्न सक्छ? मानिसको बुद्धिले भेट्न सक्दैन। तपाईँले आफ्नो बुद्धिले परमेश्वरलाई चिन्न सक्नुहुन्न, तपाईँले आफ्नो कसैको शक्तिले परमेश्वरलाई चिन्न सक्नुहुन्न, तर पवित्र आत्माको शक्तिले तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। तपाईँले परमेश्वरलाई चिन्नु भएको छ कि छैन? चिन्नु भएको छ भने यसको मतलब हो तपाईँलाई परमेश्वरले पवित्र आत्माले देखाउनु भएको छ, नत्र भने कसले विश्वास गर्छ? कसको समय छ परमेश्वरमा लागिरहनलाई, काम नभएर तर किन त लागेका छन् त भन्दा परमेश्वरको आत्माले, परमेश्वरको शक्तिले त्यो मानिसलाई वचनद्वारा त्यो देखाउनु भएको छ। चङ्गाइद्वारा देखाउनु भयो कि कुनै घटनाद्वारा देखाउनु भयो कि कुनै अनुभवद्वारा देखाउनु भयो कि कुनै सपनाद्वारा, भिजनद्वारा, केद्वारा तपाईँलाई देखाउनु भएको छ? तपाईँले देख्नु भएको छ एक दिन, अनि तपाईँको मनमा लागेको छ, मनमा त्यो टाँसिएको छ, अनि त्यसले गर्दा त्यो परमेश्वरको शक्तिले देखाएको कुरा हो, अनि तपाईँले भन्नुहुन्छ कि परमेश्वर त हुनुहुन्छै हुनुहुन्छ। हालेलुया। त्यस कारणले पापमाथि विजय प्राप्त गर्ने सक्षम र विश्वास दिलाउन गर्ने सक्षम, यानि कि तपाईँको पापहरू हटाउन तपाईँले होइन परमेश्वरले सक्षम हुनुहुन्छ, तपाईँलाई विश्वास गर्न मन लगाउने पनि परमेश्वर सक्षम हुनुहुन्छ, त्यस कारण परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। त्यसपछि आएर पापको कारण आएको अन्धोपन र अविवेक हटाउन अनि प्रमाणलाई सही प्रकारले मूल्याङ्कन गर्न, धर्मशास्त्रले भनेको कुरामा विश्वास गर्न, ख्रिस्टमा उद्धारकारी विश्वासमा आउन हामी सक्षम तुल्याउनलाई हामी परमेश्वरमा निर्भरित हुनेछौँ। प्रियजनहरू हेर्नुहोस् है, यसै एकदम इम्पोर्टेन्ट कुरा छ है। तपाईँले हेर्नुभयो भने पापको कारण आएको अन्धोपन, जस्तो हामीलाई पापको कारणले अन्धोपन आउँछ भनेको मतलब के त भन्दाखेरि हामी परमेश्वरलाई देख्दैनौँ, हामी आत्मिक कुरा देख्दैनौँ, परमेश्वर बोलेको सुन्दैनौँ। कति क्रिस्चियन भए पनि परमेश्वर बोलेको हामी सुन्दैनौँ, सुन्दै सुन्दैनौँ, हामी देख्दै देख्दैनौँ, परमेश्वर ज्योति हामी देख्दै देख्दैनौँ। किन देख्दैनौँ त? पापको कारण, पापले रोकिरहेछ, तपाईँको आँखा बन्द गरिदिइरहेछ। र अविवेक हटाउन पनि हटाउन अनि प्रमाणलाई सही प्रकारले मूल्याङ्कन गर्न, हेर्नुहोस् है, पापको कारण आएको अन्धोपनलाई हटाउन अनि मूल्याङ्कन गर्न, अविवेक, तपाईँको अविवेकपनलाई हटाउन अनि मूल्याङ्कन गरेर त्यसलाई हटाउन, हर प्रकारले हटाउन परमेश्वर क्षमता छ परमेश्वरमा। तपाईँलाई आएको पापको कारणले आएको अन्धोपन हटाउन पनि परमेश्वर क्षमता हुनुहुन्छ। तपाईँलाई अथवा अविवेकी हुनुहुन्छ, त्यो अविवेकी भएको तपाईँ मूर्ख हुनुहुन्छ, त्यो मूर्खतालाई हटाउन पनि परमेश्वर क्षमतावान हुनुहुन्छ। अनि धर्मशास्त्रले भनेको कुरामा विश्वास गर्न पनि तपाईँलाई परमेश्वरले क्षमता दिनुहुन्छ। हेर्नुहोस् है, नत्र भनेदेखि त्यो एकजना पास्टरलाई मैले भनेको त साँच्चै पास्टर बा भन्नुहोस् त, प्रभु येशु चाहिँ तेस्रो दिनमा बौरेर उठेको हिँडेको भन्छ च्यानबाट, त्यस्तो पनि हुन्छ र कहीँ, ल भन्नुहोस् त भन्दाखेरि उहाँले के भन्नु, खोइ के हो मैले देखेको छैन, त्यस्तै भन्छ बाइबलले, के हो
भनेर पास्टरले भन्नुहुन्थ्यो भनेपछि हेर्नुहोस् है, उहाँलाई पवित्र आत्माले देखाउनु भएको छैन, यानि कि उहाँ पवित्र आत्मामा भिज्नु भएको छैन, यानि कि साँचो विश्वास उहाँमा गरेको छैन, यहाँ कि उहाँलाई परमेश्वरले अहिले अन्धो बनाउनु भएको छ, यानि कि उहाँको आफ्नो पापद्वारा अन्धो हुनुभएको छ। तर पनि पास्टर त पास्टरै हो, पर त्यस तर त्यस कारणले के त भन्दा धर्मशास्त्रले भनेको कुरामा विश्वास गर्न मनै लाग्दैन, शङ्का गर्न मन लाग्छ भने त्यो चाहिँ के हो त भन्दा दियाबलसको काम हो। धर्मशास्त्रमा भनेको कुरा विश्वास गर्न मन लाग्छ भने त्यो चाहिँ कसको काम हो त भन्दा परमेश्वरको काम हो। परमेश्वर तपाईँ आँखा खोलिदिनु, जसरी प्रभु येशूले के गर्नुभएको छ त भन्दा एकजना मान्छेलाई, प्रभु मैले आँखा देखिनँ भन्दाखेरि चाहिँ के अलिकति बालुवामा अलिकति माटोमा थुकेर उसको उसको चाहिँ के भने आँखामा लगाइदिनु भयो, अनि सफा गरेर आइज भन्नुभयो, अनि देखिस् भन्दा अलिअलि देखेँ भन्नु, फेरि लगाइदिनु, अब देखिस् भन्दा पुरै देखे भन्नु, त्यो के गरेको? त्यो रोग निको पार्न आउनु भएको परमेश्वर नो होइन, त्यो त एउटा उदाहरण मात्रै पेश गरेको प्रियजनहरू, संसारको अगाडि उदाहरण मात्रै पेश के गरेको भने परमेश्वरले के गर्नुहुन्छ, आत्मिक आँखा खोलिदिनुहुन्छ, अरू कसैले खोल्न सक्दैन, किनभने ऊ धेरै वर्षदेखि अन्धा थियो, कसैले खोल्न सकेको थिएन, ऊ बाटामा बस्थ्यो, तर ऊ परमेश्वरले खोलिदिनु भयो। प्रभु येशूले खोल्नुको मतलब के हो त भन्दा परमेश्वरले खोल्न सक्नुहुन्छ, यानि कि धर्मशास्त्रमा भनेको कुरा विश्वास गर्न तपाईँलाई परमेश्वरले आँखा खोलिदिनुहुन्छ तपाईँलाई, नत्र भने धर्मशास्त्र बाइबल पढ्नुहुन्छ शङ्कै शङ्का आउँछ, किनभने तपाईँलाई को आँखा खुलेको छैन। त्यस्तै गरी ख्रिस्टमा उद्धारकारी विश्वासमा आउन पनि सक्षम तुल्याउनलाई परमेश्वरमा नै हामी निर्भर हुनुपर्छ। मैले परमेश्वर प्रभु येशु उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गर्छु, तर परमेश्वरले गर्छु मात्रै होइन, तपाईँलाई गर्नको लागि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि सक्षम बनाउनुहुन्छ। यानि कि भन्नुको मतलब छोटकरीमा के त भन्दाखेरि, तपाईँ जुन क्रिस्चियन हुनुभएको छ, क्रिस्चियन हुनुको अर्थ चाहिँ के हो त भन्दा तपाईँको आफ्नो शक्तिले होइन, तपाईँको आफ्नो योजनाले होइन, तपाईँको आफ्नो इच्छाले होइन, तर परमेश्वरले तपाईँलाई के गर्नुभएको छ त भन्दाखेरि तपाईँको पापमाथि विजय प्राप्त गर्नुभएको छ, र तपाईँलाई परमेश्वरले विश्वास गरोस् भन्ने आत्मा दिनुभएको छ, सक्षम बनाउनु भएको छ, त्यति गर्न परमेश्वर सक्षम हुनुहुन्छ। प्रियजनहरू हो, यदि परमेश्वर जीवितै नभए कसरी सक्षम हुन्छ मरेकोले? भन्नुहोस् त, मरेकोले यदि मरेकोले त्यो सक्षम हुन्छ? हुँदै हुँदैन नि, जीवितै भए पो यति काम गर्छ तपाईँकोमा आएर। त्यस कारण परमेश्वर के हुनुहुन्छ? सक्षम हुनुहुन्छ, त्यसको गवाही तपाईँ स्वयं हुनुहुन्छ। तपाईँ स्वयंले परमेश्वरलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ भने परमेश्वर हुनुहुन्छ भन्ने कुराको गवाही तपाईँ स्वयं हुनुहुन्छ। यदि परमेश्वर हुनु न थियो भने तपाईँलाई कसले आएर तपाईँको हृदयमा आएर काउकुती लगाइदिने? कसले तपाईँको हृदयमा आएर चाहिँ बस्ने? कसले तपाईँको हृदयमा आएर प्रकाश दिने? कसले तपाईँको हृदयमा आएर विश्वास गरौँ गरौँ लाग्ने? के मान्छेले गर्न सक्छ त्यो? डाक्टरले गर्न सक्छ? औषधि मनेको छ त्यस्तो? केही छैन। तर तपाईँ विश्वास गर्नुहुन्छ होइन त प्रभु येशूलाई? यसको मतलब, यसको प्रमाणै ठुलो प्रमाण के हो त भन्दा परमेश्वर हुनुहुन्छ अहिले, तब न तपाईँलाई त्यसरी चलाइरहनु भएको छ। हुनु न थियो भने त उहाँ त मरिसकेको भए त चलाउनु न थियो। त्यस कारण उहाँ के हुनुहुन्छ? उहाँ अस्तित्वमा हुनुहुन्छ, हुनुहुन्छ प्रियजनहरू। त्यस कारण आजको पाठले हामीले के त परमेश्वर अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू 5 वटा पोइन्टमा हामीले हेरेका छौँ, अनि यो चाहिँ मानव जातिमा परमेश्वरको आन्तरिक बोध, धर्मशास्त्र र प्रकृतिमा भएको प्रमाण माथिको विश्वास, परमेश्वरका अस्तित्वको परम्परागत प्रमाणहरू, अनि परमेश्वरको अस्तित्वको प्रमाणको वर्गीकरणबाट आउने जुन प्रकारको तर्कबाट आउने जुन परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणहरू, त्यसपछि पापमाथि विजय हुन र विश्वास गर्न क्षमता भएको परमेश्वर अहिले हुनुहुन्छ, तपाईँलाई पनि त्यो गरिरहनु भएको छ। यस कारण परमेश्वर हुनुहुन्छ, 1, 2, 3 परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हुन्छ, आजको क्लास यहीँ राख्दछु। यहाँ तपाईँहरूको लागि केही कोसेलीहरू मैले राखिदिएको छु, ती कोसेलीहरू राखिदिएको छ, यी कोसेलीहरू दिएको छ, तल दिएका दुईटा मात्रै छन् यहाँ प्रश्न है, दुईटा मात्रै कोसेली छ। धेरै तपाईँहरूलाई कोसेली किन भनेर दुई प्रश्नहरूको उत्तर 9 अक्टोबरसम्ममा बुझाइसक्नु पर्नेछ। प्रश्न के छ? परमेश्वरको अस्तित्व छ भन्ने 5 प्रमाणहरूको व्याख्या आवश्यक पदहरू सहित पेश गर्नुहोस्। दोस्रो छ, परमेश्वरको अस्तित्वको प्रमाणहरूको 4 वर्गीकरणको व्याख्या आवश्यक पदहरू सहित
व्याख्या गरेर बुझाउनु हुन अनुरोध गर्दछु सबैजनालाई। यो तपाईँहरू जो अगाडि बढ्न चाहनुहुन्छ सबैलाई धन्यवाद दिन्छु। नवौँ पाठ, नवौँ च्याप्टर आज चाहिँ सकिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्, सबैलाई धन्यवाद। अब हामी अर्कोचोटि दसौँ पाठमा जानेछौँ। परमेश्वरले कस्तो कस्तो किसिमको रहस्यका कुराहरू हामी बुझ्नेछौँ, त्यसबाट हामी बुझ्नेछौँ। तपाईँहरू हामीसँग नै रहनुहोला। धन्यवाद दिन्छु, सबै सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। साँच्चै नै आज तपाईँ परमेश्वर प्रभु, तपाईँ परमेश्वर पिता हुनुहुन्छ भन्ने कुराको प्रमाण हामीले पाँच बुदाबाट गरेका छौँ। परमेश्वर पिता, यदि तपाईँ हुनुहुन्न थियो भने हामी क्रिस्चियन बन्नुपर्ने कुनै कारण थिएन। तपाईँ यदि जीवित हुनुहुन्न थियो भने हामी मरेको परमेश्वरलाई हामी कुनै कथम कदाचित पनि हामी कहिल्यै पनि हामी पूजा गर्ने थिएनौँ। तर तपाईँ परमेश्वर त साँच्चै नै जीवित हुनुहुन्छ भनेर हामीले पाँच पोइन्टबाट हामीले हेरिसकेका छौँ। साँच्चै नै हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वर साँच्चै नै जीवित हुनुहुन्छ। प्रभु, हाम्रो जीवनमा काम गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशु प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशु ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको घर परिवारहरूसँग, तपाईँको मण्डली परिवारहरूसँग, तपाईँको छिमेकीको परिवारहरूसँग र जति पनि बाढी र पहिरोमा परेका पीडितहरूको परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशु ख्रिस्टको नाममा हामी मान्नेछौँ सबैजना, आमेन। हुन्छ, आमेन। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस यू।